प्रस्थानको पुस्तक 4 अध्यायमा मोसा आत्मविश्वासको अभावमा देखिन्छन्। उनी भन्छन्, म को हुँ र मैले भनेको कुरा तिनीहरूले विश्वास गर्ने छैनन्। परमेश्वरले मोसालाई उनको शैक्षिक योग्यता वा क्षमता सोध्नु भएन। उहाँले सोध्नुभयो, तेरो हातमा के छ? प्रस्थान 4 अध्यायको 2 पदमा मोसाले भने, एउटा लट्ठी। यो लट्ठी केवल एउटा सुकेको काठको टुक्रा थियो, जसको प्रयोग भेडा धपाउन वा हिँड्दा सहारा लिन मात्र हुन्थ्यो। हामी प्राय मसित केही छैन भनेर गनगन गर्छौँ, तर परमेश्वरले तिमीसित जे छ त्यसैबाट सुरु गर्न चाहनुहुन्छ। तपाईँको एउटा सानो सिप, एउटा सानो प्रार्थना वा एउटा सानो इच्छा नै परमेश्वरको लागि पर्याप्त छ, तर समर्पणता चाहिन्छ। परमेश्वरले मोसालाई भन्नुभयो, त्यसलाई भुइँमा फाल। जब मोसाले फाले, त्यो सर्प बन्यो। जबसम्म त्यो लट्ठी मोसाको हातमा थियो, त्यो केवल एउटा काठको लट्ठी थियो, तर जब उनले त्यसलाई छोडिदिए, तब त्यसको वास्तविक शक्ति प्रकट भयो। हाम्रो जीवनमा हामी कतिपय कुराहरू, आफ्नो करियर, प्रतिभा, परिवार आफ्नै मुठ्ठीमा कसेर राख्न चाहन्छौँ। जबसम्म हामी ती कुराहरूलाई परमेश्वरको पाउमा फाल्दैनौँ वा समर्पण गर्दैनौँ, तबसम्म ती कुराहरू साधारण नै रहन्छन्। लट्ठी सर्प बनेपछि मोसा डराए र भागे। परमेश्वरको सामर्थ्य कहिलेकाहीँ हाम्रो लागि डरलाग्दो वा अपरिचित हुन सक्छ, तर त्यो उहाँको योजनाको हिस्सा हो। मोसाको लट्ठीबाट अब परमेश्वरको लट्ठी बने। प्रस्थान 4 अध्यायको 20मा एउटा अचम्मको शब्द प्रयोग गरिएको छ। अनि मोसाले परमेश्वरको लट्ठी आफ्नो हातमा लिए। अब हेर्नुहोस्, लट्ठीको पहिचान बदलियो। अघिसम्म त्यो मोसाको लट्ठी थियो, एउटा गोठालोको सम्पत्ति। अब त्यो परमेश्वरको लट्ठी बन्यो, ब्रह्माण्डको मालिकको हतियार। अब त्यो लट्ठीले भेडा मात्र होइन, प्रकृतिका तत्त्वहरूलाई पनि शासन गर्न थाल्यो। यसले नील नदीलाई रगत बनायो, आसिना बर्सायो र लाल समुद्रलाई 2 फ्याक पार्यो। जब तपाईँ आफ्नो समय, पैसा वा प्रतिभा परमेश्वरलाई सुम्पिनुहुन्छ, त्यो अब तपाईँको मात्र रहँदैन। त्यसमा परमेश्वरको छाप लाग्छ र त्यसपछि त्यसलाई कसैले रोक्न सक्दैन। असम्भवलाई सम्भव बनाउने शक्ति हुन्छ। मोसाको लट्ठीले देखाएका चमत्कारहरूले हाम्रो आत्मिक यात्राका 3वटा अवरोधहरूलाई कसरी हटाउँछ भन्ने कुरा हेर्नेछौँ। पहिलो नम्बरमा, समुद्रको अगाडि बाधा। जब अगाडि लाल समुद्र र पछाडि फारोको सेनाहरू थियो, मोसाले त्यही लट्ठी उठाए र समुद्रलाई 2 फ्याक पार्यो। तपाईँको जीवनको बन्द भएको बाटो खोल्न तपाईँको समर्पण नै काफी छ। दोस्रो नम्बरमा, चट्टानको अगाडि पानीको अभाव। मरुभूमिमा प्यास लाग्दा त्यही लट्ठीले चट्टानमा हिर्काउँदा पानी निस्कियो। जहाँ केही छैन, त्यहाँ परमेश्वरले प्रशस्त ल्याउनुहुन्छ। तेस्रो नम्बरमा, अमालेकीहरूसँग युद्धमा विजय। जबसम्म मोसाले हातमा त्यो लट्ठी उठाएर प्रार्थना गर्थे, इजरायलीहरूले जित्थे। तपाईँको विजय तपाईँको तरवारमा होइन, तपाईँले परमेश्वरतिर उठाएको लट्ठी, प्रार्थना र भरोसामा निर्भर छ। तपाईँको हातमा के छ? परमेश्वरले आज तपाईँलाई पनि त्यही प्रश्न सोध्दै हुनुहुन्छ। तेरो हातमा के छ? युवाहरूका लागि तपाईँको हातमा सायद एउटा स्मार्टफोन होला, एउटा गिटार होला वा एउटा राम्रो स्वर होला। यदि त्यो तपाईँको हातमा मात्र छ भने
त्यो केवल मनोरञ्जनको साधन मात्र हो। तर यदि त्यो परमेश्वरको हातमा सुम्पिनुहुन्छ भने त्यसले हजारौँको जीवन बदल्न सक्छ। वृद्धजन र बुबाहरूका लागि तपाईँको हातमा सायद एउटा सेवा गर्ने हृदय वा अरूको लागि प्रार्थना गर्ने समय छ। त्यो सानो देखे तापनि परमेश्वरको राज्यको लागि त्यो परमेश्वरको लट्ठी हो। आफ्नो असाधारण क्षमतालाई लिएर गुनासो गर्न छोड्नुहोस्। मोसाले जस्तै आफ्नो लट्ठी परमेश्वरको पाउमा फाल्नुहोस्। याद राख्नुहोस्, तपाईँको कमजोरीमा नै परमेश्वरको सामर्थ्य सिद्ध हुन्छ। र अन्त्यमा, हे प्रभु, मसँग जे छ त्यो तपाईँलाई चढाउँछु। मेरो साधारण जीवनलाई तपाईँको असाधारण महिमाको लागि प्रयोग गर्नुहोस्।